केही। नमस्कार, म डाक्टर सीपी आचार्य। आज मैले दिनौँ भोगेको एउटा घटना सुनाउन चाहन्छु। कति बिरामीहरू डाक्टर साहब खोकी लाग्यो र खोकीको झोल औषधि खाएँ भन्दै कतिले 5 सिसी, कतिले 7 सिसी, कसैले 10 सिसी खाएँ भनेर सुनाउनुहुन्छ र कतिले त सिसी नै बोकेर लिएर आउँछ। र अर्को बाटो मेरो बिरामीहरू चाहिँ चेकअप गरिसकेपछि मेरो ओपिडीबाट निक्लिने बेलामा अथवा फार्मेसीमा पुगिसकेपछि उहाँले औषधिमा खोकीको लागि झोल औषधि नदिएपछि डाक्टर साहब झोल औषधि देखिन, खोकीको औषधि देखिन, मलाई निको हुन्छ भनेर सोध्न आउनुहुन्छ। र हामीले यहाँ बुझ्नुपर्ने के छ भने आस्थमा, सिओपिडी जस्तो बिमारलाई विश्वको कुनै पनि मेडिकल साइन्सले चाहिँ झोल औषधि रेकमेन्ड गर्दैन। र सामान्यतः मैले मेरो आफ्नो बिरामीहरूलाई खोकीको झोल औषधि म रेकमेन्ड गर्दिनँ, किनकि यसको कुनै फाइदा नै छैन र यसका बेफाइदाहरू धेरै छन्। त्यही कारणले तपाईँ खोकीलाई चाहिँ झोल औषधिले सहयोग गर्छ, फाइदा छ भनेर भ्रममा नपर्नुहोला। हस्त, धन्यवाद।